एकदमै राम्रो, हाम्रो सिजन पनि धानको बिउ राख्ने एकदम नजिक आइसकेको छ। हामीले भोलि नै हाम्रो नगरपालिकाबाट वितरण गरिने किसानको माग अनुसारको विभिन्न जातको बिउहरू हामीले ल्याएर किसानलाई वितरण गर्दैछौँ। यसको लागि चाहिँ हामीले समग्र किसानहरूलाई सूचना प्रवाह गर्नुको लागि यो मिडियाले पनि हामीलाई सहयोग गरेको छ। धानको बिउ हामीले घरमा लगिसकेपछि बिउ उपचार गरेर मात्रै राख्ने बानी बसाल्नुपर्छ। हामीले चाहिँ लाने बित्तिकै यसै जमिनमा फाल्छौँ। त्योभन्दा पनि आजको दिन चाहिँ हामीले खनजोत गरेर सबै जमिनहरू तयार पार्छौँ र त्यसपछि पानी तयारी नै दिन्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले यहाँबाट लगेको बिउलाई एउटा सफा बाल्टिन वा भाँडोमा पानी राख्छौँ र त्यो पानीमा नुनको मात्रा कति राख्ने भनेर हिसाब गर्नको लागि चाहिँ एउटा शुद्ध अन्डा नबिग्रेको अन्डालाई त्यो पानीमा मिसाउँछौँ। त्यो पानीमा अन्डा शुद्ध अन्डा चाहिँ पानी मुनि तैरिन्छ बस्छ र हामीले त्यसमा नुनको प्रयोग गर्दै जान्छौँ। नुन हामीले राख्दै जाँदाखेरि जबसम्म त्यो अन्डा माथि तैरिँदैन तबसम्म हामीले नुन प्रयोग गर्दै जान्छौँ र त्यो माथि आएको अन्डालाई फालिदिन्छौँ, तब हाम्रो त्यहाँ नुन पानी तयार हुन्छ। त्यसमा चाहिँ हामीले रोप्नको लागि छुट्याइएको बिउलाई त्यो पानीमा मिसाउँछौँ र माथि आएको जति सबै बिउहरू चाहिँ बिउको लागि योग्य छैन, त्यो चाहिँ भित्र गुदी नभएर बाहिर निस्केको हो, यसले चाहिँ अनावश्यक क्षेत्र उघट्ने विभिन्न रोगहरू पैदा गर्ने गर्छ नर्सरीमा, त्यसले माथिको बिउहरू तैरिएकोलाई सबै फालिदिन्छौँ। तल भएको बिउलाई चाहिँ हामीले 2-3 मिनट पानीमा डुबाउन दिन्छौँ र त्यसपछि पानीबाट हटाउँछौँ। अनि तुरुन्तै हामी घाममा लाँदैनौँ, त्यसलाई चाहिँ छायामा सुकाएर अनि चिस्यानको मात्रा हटिसकेपछि 2-3 घन्टापछि हामीले त्यसलाई एकदम तयारी जमिन अनि त्यसपछि पानी चाहिँ तल माटो चाहिँ तल बसिसकेर माथि पानीको मात्रै भाग भएको जमिनमा चाहिँ उपचार गरेको बिउ छर्नुपर्छ। यसले चाहिँ एउटा चाहिँ नर्सरीको लागि स्वस्थ बिरुवा उत्पादन गर्नलाई सहयोग गर्छ भने यसले चाहिँ आगामी दिनमा पनि बाली प्रणालीभरिमा पनि विभिन्न रोग किरासँग सहन सक्ने क्षमताको वृद्धि गर्छ। तर ढुसिसँगले रोगको लागि चाहिँ यसले त्यत्रो ठुलो काम गरेको पाइँदैन। अहिले हामीले लगाएको बिरुवाहरू गर्मी एकदमै बढेको बेलामा असोजको समयमा चाहिँ एकदम गत वर्षको अनुभव पनि हामीसँग मरुवा रोगले चाहिँ एकदमै दुःख दिएको छ। त्यसको लागि चाहिँ बेबी स्टिम नामक विषादी 2-3 ग्राम प्रति केजी धानमा डस्ट नै उपचार गरेर राख्ने गर्नुपर्छ। युज गर्न सकिँदैन सर, हामीले धान ट्रिटमेन्ट गरिसकेपछि त्यो जति हामीले धान ट्रिटमेन्ट गर्नुको लागि पानीको मात्रा अड्कलेका छौँ, त्यसपछि अरू प्रयोजनको लागि प्रयोग गर्नु पर्दैन, त्यसलाई चाहिँ डिस्पोज गर्नु पर्दैन।